हेलो ए नमस्ते म उप्रजुल र आज भने म किसान लघु वित्तीय संस्था लिमिटेडको जारी गर्न लागेको एफपिओ सेयर अन्तर्गत रहेर म कुरा गर्नेछु र यसले कति कितान निष्कासन गर्न लागेको छ र यो एफिओ सेयर भनेको के हो र हामीले यसमा दरखास्त कति दिने र यसको बजार मूल्य कति रहेको छ र कम्पनीले किन चाहिँ एफपिओ अन्तर्गत चाहिँ सेयर निष्कासन गर्दैछ र यो कम्पनीमा लगानी गर्दाखेरि यसको प्राइस मूल्य कति हुन्छ यी समग्र विषयमा रहेर रहे रहे म चर्चा गर्नेछु सो आई आइहक तपाईँहरू यो भिडियो अन्तिमसम्म सो लेट्स विज्ञान त्यस्तै कुरा गर्दाखेरि किसान लघु वित्तीय संस्था लिमिटेडले इस्यु गर्न लागेको सेयरको कुरा गर्ने हो भने बाह्र लाख अन्ठानब्बे हजार दुई सय उन्साठी किता निष्कासन गरेको छ भने यसको इस्यु म्यानेजरको रूपमा मुक्तिनाथ क्यापिटलको रूपमा रहेको छ र सेयरको प्रकार गर्ने भने यो एपि हो हामी सबैलाई थाहा छ कि आइपिओमा त हामी सबैले भनिराखेका छौँ आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ जसमा चाहिँ कम्पनीले जीवन कालखण्डमा एकचोटि मात्रै निष्कासन गर्छ आइआइपिओ र एफपिओमा भने के हुन्छ भने कम्पनीले एकचोटि निष्कासन गरिसक्यो तर कम्पनीलाई फेरि थप पुँजी चाहियो भने त्यस्तो अवस्थामा उसले के गर्छ भने दोस्रोचोटि या तेस्रोचोटि जतिचोटि निकाल्दाखेरि पनि त्यो एफिओ अन्तर्गत रहेर रहे निकाल्नुपर्ने हुन्छ र एफिओ भनेको पूरा रूप चाहिँ फर्दर पब्लिक अफरिङ ओर फलो अन पब्लिक अफर फर्दर भनेको चाहिँ पब्लिक अफरिङ फर्दर भनेको त्यसपछि पनि पब्लिक अफरिङ गरिन्छ भने त्यसलाई चाहिँ फर्दर एफपिओ भनिन्छ र फलो अन पब्लिक अफर भन्नाले पनि यी दुइटैको अर्थ त्यहीँ नै हो जुनभन्दा पनि प्रयोग गर्दा पनि हुन्छ एफपिओको रूप यो मर्जर चाहिँ किसान माइक्रो माइक्रोफाइनेन्स दिव्या माइक्रोफाइनेन्स र एनआरएन माइक्रो माइक्रोफाइनेन्सको तिनवटाको मर्ज हुँदाखेरि किसान लघु वित्तीय संस्था लिमिटेडको नाम रहन गएको थियो यसको एड्रेस भनियो भने धनगढी दुई कैलालीमा रहेको छ यसको चाहिँ ठेगाना र यसले चाहिँ अथोराइज क्यापिटल चाहिँ एक अर्ब बराबरको आधिकारिक आधिकारिक चुक्तापुँजीको यो अथोराइज क्यापिटल यति पाएको छ यो एक अर्बभन्दा बा बढाउन पाउँदैन र यो एक अर्ब भित्र रहेर रहे नै के हेर्नुपर्ने हुन्छ यसले चा। चाहिँ सेयर निष्कासन र आफ्नो सेयर बाँडफाँड गर्नुपर्ने हुन्छ र थप यसको कुरा गर्दाखेरि यसको टुडे पेड अप क्यापिटल अहिले चाहिँ यसको चुक्ता चुक्तापुँजी कति रहेको छ भन्दाखेरि उन्चालिस करोड पोइन्ट दुई आठ उन्चालिस पोइन्ट दुई आठ करोड रहेको छ र यसले निष्कासन एप्पिओ निष्कासन गरेपछि कति हुन्छ त नि भन्दाखेरि बाहन्न पोइन्ट दुई छ करोड हुनेछ अब मार्केट प्राइस यसको हेर्ने हो भने मार्च बाइस दुई हजार एक्काइसमा चाहिँ यसको त्यसपछि यता कारोबार भएको छैन मार्च बाइस दुई हजार एक्काइसमा यसको कुरा गर्ने हो भने सोह्र सोह्र सय उनानब्बे रुपियाँ चाहिँ यसको मार्केट प्राइस छ हामी सबैलाई थाहा छ कि एप्पियो भनेको चाहिँ दोस्रो पो कारोबारमा दोस्रो बजारमा कारोबार भइसकिरहेको कम्पनीलाई नै के गर्छ भने फेरि पनि जनता समक्ष चाहिँ आइपिओ जस्तै गरेर फेरि निष्कासन गर्छ भने त्यसलाई नै एफपिओ भनिन्छ एफपिओमा चा। चाहिँ के हुन्छ भने हामीले सय रुपियाँ किन्न पाइँदैन जुन मार्केट रेट छ त्योभन्दा अलिकति डिस्काउन्टेड प्राइसमा मात्रै पाइन्छ डिस्काउन्ट भनेको योभन्दा अब सोह्र सय उनानब्बे रुपियाँ छ चा, त्योभन्दा चाहिँ घटेर पाइन्छ चा। अब यो घटेर कति घटाउँछ अब सायद टेन्टेटिभली बिस पर्सेन्ट घटायो भने पनि अब तिन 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 सय समथिङ कति हुन आउँछ त्यो चाहिँ त्यसै अन्तर्गत रहेर हामीले भर्न पाइन्छ होला पायो भने अहिलेसम्म एकिन चाहिँ आइसकेको छैन यसको प्रिभियस लिस्टेड सेयरको कुरा गर्ने हो भने उन्चालिस लाख अठाइस हजार अठासी किता चाहिँ यसले निष्कासन गरेको थियो यो पहिले योभन्दा अघिल्लोचोटि आइपिओ अन्तर्गत र कम्पनीले एफपिओमा किन ल्याउन लागेको छ भने हामीले के बुझ्नुपर्छ भने नेपाल सरकारको नियमअनुसार कुनै पनि पब्लिक लिमिटेड कम्पनीले आफ्नो कम्पनीको सेयर चाहिँ तिस प्रतिशत चाहिँ के गरेको हुनुपर्छ आम सर्वसाधारणको लागि निष्कासन गरिएको हुनुपर्छ र त्यसै अन्तर्गत अब धेरै जस्तो कम्पनीले सुरुमा दस पर्सेन्ट निकाल्छन् किनभने एकैचोटि कम्पनीलाई तिस पर्सेन्ट नै निकाल्दा घाटा हुन्छ किनभने सम्पूर्ण सेयरहरू चाहिँ आइपिओमा नै सय रुपियाँमा बेच्नुपर्ने हुन्छ त्यही भएर के गर्छन् पहिले थोरै पर्सेन्ट चाहिँ निष्कासन गर्छन् निष्कासन गरिसकेपछि बजारमा अब त्यसको प्राइस रेट निर्धारण हुन्छ अब जस्तो किसानले पहिले चाहिँ निष्कासन गरेको थियो त्यसको अहिले प्राइस रेट चाहिँ सोह्र सय उनानब्बे रुपियाँ रहेको छ त्यसपछि बचेको बिस अब कति पर्सेन्ट बच्छ त्यो पर्सेन्टलाई चाहिँ यिनीहरूले के गर्छन् भने एफिओ अन्तर्गत ल्याएर बेच्छन् जसले गर्दा कम्पनीलाई धेरै ठुलो नाफा हुन जान्छ अब यो कम्पनीले चाहिँ किन निष्कासन गरिराखेको छ यो भन्ने हो भने यही कम्पनीको तिस पर्सेन्ट पुऱ्याउनु पर्ने कारणले गर्दाखेरि यसले निष्कासन गरिरहेको छ अब थप यसको कुरा गर्दाखेरि किसान लघुवित्त संस्थाले चाहिँ ओपनिङ प्राइस कति कहिले कति हुन्छ भनेपछि यसको अहिलेसम्म खुलाएको छैन अब यसैको चाहिँ ट्वेन्टी पर्सेन्ट या त्योभन्दा कति त्योभन्दा तल नै हुन्छ कति पर्सेन्ट हुन्छ तर सय रुपियाँमा पाइँदैन अब योभन्दा ट्वेन्टी पर्सेन्ट घट्यो भने तिन चाहिँ समथिङ कति चाहिँ घट्छ अब त्योभन्दा धेरै थोरै आएर बेच्छ होला भन्नु सकिँदैन अब एमा एप्लाई कसरी गर्ने मलाई धेरै यस्तो साथीहरूले कमेन्ट मार्फत सोध्नुहुन्छ यसमा कसरी गर्ने भनेर मैले के भन्छु भने यसमा पनि एप्लाई गर्ने मेरो सेयर र सिएस मेम्बर भएको ब्याङ्कबाट नै हो तर यसमा प्राइस निर्धारण गरिएको हुन्छ सय रुपियाँमा पाइँदैन र पहिले पहिले के थियो भने अब मेरो सेयर नआउँदै गर्दाखेरि चाहिँ अनलाइन भर्नु पऱ्यो भने चाहिँ सिएसबाई मेम्बर ब्याङ्कमा गएर एउटा तिनीहरूको अफिसियल वेबसाइटमा गएर त्यहाँ एउटा फर्म फिलअप गरेर त्यहाँ चाहिँ अनलाइन भन्नुपर्थ्यो त्यो अलिक झन्झटिलो थियो अहिले चाहिँ मेरो सियर अन्तर्गत आएर सबै ब्याङ्कहरूको खाता जुन जुन ब्याङ्कमा पैसा भए पनि त्यसको सियरआई नम्बर ल्याएर चाहिँ हामीले गर्न सकिन्छ भर्न सकिनेछ अब एप्लाइङ प्राइस रेटको कुरा गर्दाखेरि यसमा अब अझैसम्म निर्धारण गरे छैन यो ए योभन्दा तल हुन्छ तर कति हुन्छ भन्ने निर्धारण गरे छैन अब यसको ओपनिङ डेट पनि ठ्याक्क फिक्स भइसकेको छैन किनभने यति यतिकै नै यसले चाहिँ अब निकाल्न त निकाल्छ कहिले निकाल्छ तर ठ्याक्क चाहिँ यति यतिकतै आउँछ भन्ने कुरा अहिलेसम्म तोकिएको छैन अब यसमा प्राइस कसरी निर्धारण हुन्छ भन्दाखेरि अब यसमा प्राइज रेट निर्धारण हुने भनेको योभन्दा तल नै दिने यो अब कति पर्सेन्ट तल दिन्छ भन्ने कुरा ठ्याक्क थाहा छैन के यसमा र बुक बिल्डिङ प्रोसेसमा एउटै हो प्राइज निर्धारण बुक बिल्डिङको मैले एउटा भिडियो बनाएको छु तपाईँहरूले म यहाँ लिङ्क छोडिदिनेछु बुक बिल्डिङमा प्राइज कसरी निर्धारण गरिन्छ भन्ने विषयमा रहेर मैले एउटा भिडियो छुट्टै बनाएको थिएँ कि सर्वोत्तम सिमेटले पनि निष्कासन गर्न लागेको त्यो सात त्यो वास्तविक प्राइज हो भन्ने विषयमा त्यही भिडियोमा मैले समावेश गरेको छु तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ मैले के भन्छु भने बुक बिल्डिङ भनेको आइपिओ निष्कासन गर्ने हो आइपिओ भने जिन्दगीमा पहिलोचोटि त्यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको तर मेथड मात्रै बुक बिल्डिङ हो तर यो भनेको चाहिँ दोस्रो कारोबार यसलाई त पहिलेदेखि नै प्राइस रेट थाहा छ सोह्र सय उनानब्बे रुपियाँ यसको बजारमा मूल्य छ भने अब यसको चाहिँ के चा हुन्छ भने यसैको आधारमा रहेर कति पर्सेन्ट तलमाथि हुने भन्ने कुरा हुन्छ अब यसले एउटा कटर प्राइस निर्धारण गर्छ त्यसैको आधारमा चाहिँ के हुनसक्छ हामीले चाहिँ यसमा एप्लाई गरिन्छ अब यसमा एप्लाई गर्दाखेरि कति किता सर्वसाधारणलाई छुट्याउँछ कम्पनीले कति छुट्याउँछ यो कहिलेसम्म खुला होइन सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला हजुरहरूलाई यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नु होला हस्तो धन्यवाद बाबाई एन्ड हेभ अ गुड डे